नमस्कार आर्थिक वर्ष दुई हजार असी एकासीको दोस्रो क्वार्टरको रिपोर्टहरू प्रकाशित हुने क्रम जारी रहेको छ महालक्ष्मी विकास ब्याङ्कले आफ्नो रिपोर्ट सार्वजनिक गरेको छ जहाँ नाफाको जुन मार्जिन हुन्छ त्यो चाहिँ कम भएको देखिन्छ प्रोफिट डाउन भएको छ केही फन्डामेन्टल इन्डिकेटरहरू अरू कस्तो छ त के कारणले गर्दा यस्तो भएको देखिन्छ रिपोर्टमा भोलि त्यो सम्हालिने स्थिति हो कि होइन टेक्निकल एनालिसिससहित ट्रेन्ड एनालिसिससहित महालक्ष्मी विकास ब्याङ्कको म एनालिसिस गर्नेछु मेरो लगानीको टेबललाई उद्धित गर्दै यहाँहरू समक्ष यो रिपोर्टको समरी प्रस्तुत गर्न चाहन्छु यसको सेयर क्यापिटलमा कुनै परिवर्तन भएको छैन चार अर्ब सत्र करोडको कम्पनी यो रहेको छ रिजर्भ एन्ड सरप्लसमा शून्य दशमलव आठ सातको गिरावट छ कस्टमरबाट हुने डिपोजिटमा तिन प्रतिशतको वृद्धि र कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ नौ प्रतिशतको वृद्धि यो भनेको चाहिँ उसको एउटा बिजनेसको समग्र बिजनेस साइजको ग्रोथको कुरा भयो र बिजनेस सेयर क्यापिटल बढेको छैन तर मेन कोर बिजनेस जुन छ डिपोजिट लिने र कर्जा प्रवाह गर्ने त्यसमा भने वृद्धि भएको देख्न सकिन्छ नेट इन्ट्रेस्ट इन्कम भने चौध पर्सेन्टले डाउन भएको छ अब यो के भएर माथि बढ्दा पनि के भयो त यस्तो भन्दाखेरि यसको कनेक्सन चाहिँ कहाँ हुन्छ भन्दाखेरि सिडी रेसियोसँग हुन्छ यसको क्रेडिट टु डिपोजिट रेसियो चाहिँ त्रियासीमा रहेको छ भन्नाले यसले डिपोजिट गरेको पैसा अझै पनि आक्रामक ढङ्गले लगाउन सकेका छैन समग्र ब्याङ्किङको औषधभन्दा त यो फेरि राम्रो हो असी प्लस हुनु भनेको त्यो आ, बिजनेस इम्प्लोइ यो सोर्स परिचालन गर्न मोबिलाइजेसन गर्न चाहिँ असफल भएको चाहिँ मानिँदैन तर गत आर्थिक वर्षको यही समयको भन्दा केही डाउन भएको देखिन्छ अनि जति उसले डिपोजिटमा बढायो नि कर्जामा बढाउन सकेन होइन चार दशमलव नौ भएको इन्ट्रेस्ट रेट रेट स्प्रेड चार दशमलव पाँचमा झर्नुले पनि यो नेट इन्ट्रेस्ट इन्कम डाउन भएको सङ्केत गर्छ अब नेट फी एन्ड कमिसनमा चाहिँ तेत्तिस पर्सेन्टले बढेको छ भने अपरेटिङ इन्कममा दस पर्सेन्टको गिरावट इम्पेरिमेन्ट चार्ज हेर्नुहुन्छ भने अहिलेको स्थितिमा इम्पेरिमेन्ट चार्ज आ, नन पर्फर्मिङ लोन सामान्य यसले रिकभर गर्न सफल भएको हुनाले इम्पेरिमेन्ट चार्ज बढ्न सक्या छैन यो राम्रो कुरा भयो बढ्न परेन सकिया छैन भन्दा पनि बढेन यो राम्रो कुरा भयो समग्रमा प्रफिट हेर्नुहुन्छ भने बाह्र पर्सेन्टले डाउन भएर सत्ताइस करोड असी लाख यसले कमाएको छ यो मध्ये छ करोड त्रियासी लाख बाँड्न मिल्छ है इपिएस हेर्नुहुन्छ भने दुईले डाउन भएको छ तेह्र दशमलव तिन तिन पिइरेसियो पच्चिस नेटवर्क एक सय चौन्न अनि क्यापिटल फन्ड टू आरडब्ल्यु बाह्र दशमलव सात सात नन पर्फर्मिङ लोन चार दशमलव दुई एक है अहिलेको यो रिपोर्टको समरी भयो यो रिपोर्टको सकारात्मक पक्ष नन पर्फर्मिङ लोन रिकभर गर्ने फेजमा छ त्यो दे, राम्रो देखियो अब यसको चुनौती भनेको चाहिँ के हो त कर्जा परिचालन त्यो नै यसको चुनौतीको रूपमा रहेको छ बेस रेट घटाउनु पनि एउटा चुनौतीको रूपमै रहेको छ किनकि बेस रेट दस डबल डिजिट बेस रेट हुनु भनेको त्यो राम्रो सङ्केत होइन अब अहिलेको टेक्निकल अवस्था चाहिँ के हो त यसको भन्ने कुरा हेरौँ एमएलबिएलको अहिलेको टेक्निकल अवस्था हेर्नुहुन्छ भने लामो समयदेखि एउटा कति दुई सय त्रियानब्बेको एरियालाई चाहिँ विभिन्न टाइममा टेस्ट गर्दै त्यसलाई आजसम्म त्यो बिन्दुलाई रेस्पेक्ट गरेको छ तर अनफोर्चुनेटली माथि रेसिस्टेन्स भने त्यही अनुसार जसरी सपोर्टले काम गर्यो रेसिस्टेन्सले भने त्यही अनुसार काम गरिराखेको छैन भर्खरै एउटा महत्त्वपूर्ण ट्रेन लाइन चाहिँ ब्रेक भएको छ यो एउटा पोइन्ट दुईवटा पोइन्ट तिनवटा पोइन्ट टच भएर एकचोटि जुलाई एकतिसमा क्रस भयो भने अहिले फेरि क्रस भएको छ भनेपछि अप्पर ब्रेकआउट दिएको छ यो टेक्निकल चाहिँ राम्रो सङ्केत हो लामो समयको एउटा लामो समयको एउटा निराशाजनक प्रदर्शनपछि एउटा ब्रेकआउट दिएको छ अब यो ट्रेन लाइनलाई यदि हामीले भनौँ न ट्रिपल पोइन्ट नै हो हामीले हेर्ने ट्रेन लाइन लगभग तिनवटा पोइन्टहरू और। ड्र गर्यो भने राम्रो हुन्छ यो तिनवटा पोइन्टलाई यदि गर्ने हो भने पनि हालसालै जुन अहिले वृद्धि भएको छ चा। त्यसले चाहिँ एउटा ट्रेन लाइनभन्दा एबोभ नै क्लोजिङ दिन खोजिराखेको देख्न सकिन्छ अब यही कुरा माथितिर भएको भए चाहिँ यो डिसेन्डिङ ट्राइङ्गल प्याटर्न हुन्थ्यो माथितिर भएको भए होइन अनि डिसेन्डिङ ट्रायङ्गल प्याटर्न नर्मली ट्रेन कन्टिन्युसन प्याटर्न पनि हुन्छ त्यही भएर यदि माथितिरको च्यानल ब्रेक गर्न लगातार छोड्यो र यो दुई सय त्रियानब्बेको ब्रेकडाउन भयो भने चाहिँ फेरि के हुन्छ त्यो नेगेटिभ सेन्टिमेन्ट मानिन्छ तर यहाँ एउटा सुविधा के छ भन्दा समग्र नेप्से पनि माथितिर जान खोजेको अनि अहिले जुन फन्डामेन्टल्ली एउटा सङ्घर्षपूर्ण रिपोर्ट आयो त्यसले एउटा के गरेको त त्यसले एउटा रेस्पो यो प्राइसलाई पनि डिस्काउन्ट गरिसकेको हुनाले मेरो विचारमा अपरतिरको ब्रेकआउटले राम्रो नतिजा दिन चाहिँ सक्छ है हस् आजको लागि यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु धन्यवाद